यता अर्कै गीत आफ्नै गीत रिल्स बनाउने रे गीतै छैन त के हो तलको लाटो धारिँदैन जुन नमस्कार सबैजनालाई फेरि पनि मेरो ब्लग्समा स्वागत गर्न चाहन्छु र आज भने चाहिँ हामी वर्षेको लागि निस्किन आँटेको छौँ र के कस्तो हुनेछ बाटोको यात्राहरू तपाईँलाई देखाउँ यहाँनिर बिहानै अलिकति नलगाइ नहुने डाइट ग्यास हुन्छ अरे यो खाएर चाहिँ लागेको बिहानको सुरुवात अब यसरी हेर्नुहोस् भर्खर घाम आउनु आँट्यो घाम आउनु आँट्यो ए आजको खाजाहरू यसरी तयारी छ पानीहरू बोक्यो पानीहरू रामायण रामायण सुतेको सुते छिरोट उठेर पनि खानाहरू बनाएर लु छिरो ढिलो ढिलो बस्यो मौसम यस्तो छ बिहानको कति दामी घाम निस्किनु फाटेको छ बसे बल्ल आइपुग्यो यिनीहरूलाई पर्खिँदा पर्खिँदा अनि टाइस्टर भयो यहाँ म्याडम पनि झर्नु हुँदैछ म्याडमले अलिक ढिलो गऱ्यो नि अब चाहिँ बल्ल बल्ल पर्खिँदा पर्खिँदा आइपुग्यो यिनीहरू कस्तो लागिरहेको छ कस्तो खुसी लागेको छैन अन्त हामी गुराँस कलर कलरको सातवटा कलर सातवटा कलरको चाहिँ गुराँस हेर्न जाँदैछौँ सातवटा होइन कति बेसी हुन्छ त्यहाँनिर भेटौँ सबैजनालाई अहिले चाहिँ अब हामी जोरथाङ आइपुग्यौँ थाहा छ यो बाटो देख्दाखेरि नै कहाँ जाने उँभोपट्टि पाउँछ होला के चाहिँ अहिले त्यो तपाईँ बुझ्दैन दुईजना दाजुभाउ अहिले भन्छु ल उयो पुगेर मात्रै भन्छु वर्ष पुगेर त्यो उँभो पाउँछ जस्तो लाग्यो अहिले चाहिँ हामी जोरथाङको ब्रिज क्रस गऱ्यौँ डल्ले खोर्सानी किनौँ भनेको त पाइन हौ मैले काँक्रा किने होइन बाबा अहिले भुटेर 120 रुपियाँ केजी किने होइन अरे क्या दाको त 80 रुपियाँ हामी वर्षे जाँदै गर्दाखेरि आधी बाटोमा आइपुगेर अलिकति यसो बिहान अब चियाहरू पनि घरमा पानी मात्रै पियो कि अन्त यहाँ चियाको लागि ए के हो
कुन चाहिँ हो? लेमन टी लगाऊ लगाऊ यो पानी हो कि कुन चाहिँ पानी छ? छुरीले कोटा कोटा के अरे केरासँग चिया भिजाउँदै खानुपर्छ चियासँग केरा भिजाउँदै खानुपर्छ पर्सन चाहिँ सन्स जिन्दगीमा जिन्दगीमा एक दुई दिनको लागि अलिक हुन्छ कडा कडा खानु बेसी राम्रो ए दामी दामी लगा लगा लु कट कट ए पोख्छ है मेरो कुन चाहिँ लगाउनु अलिक तपाईँ र उसको भाउजूको ल दुइटै पहिला धेरै जान्छ मेरो त कब्बिरको पनि छ हो छोपिहाल्छु म पनि छोपिहाल्छु हातले गरम गरम पो भयो त है नन्द भाउजू नन्द देवर सन्चो भएर आएको होला मसरुम गएर आएर यति गरेँ यति गरेँ यतिमा लिएको भनेर कि सन्जोग देख्छु नि सन्जोग क्या एक सौ रुपियाँ चाहिँ थपी माग्यो नि तिमीहरूले ठिकै मिलाएछ दाम त फाइनली हाम्रो अब डेस्टिनेसन आइपुग्नु आएको आइपुगे जस्तो छ यहाँनिर गेट आइपुगेछ ए आइपुगेछ वेलकम टु पर्से आइपुग्यो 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 र अब अहिले हामी चाहिँ आइपुगेको छौँ नेचर इन्टरनेसनल सेन्टर बर्से आइपुग्यौँ अब हामी यहाँबाट उकालो लाग्दैछौँ चार किलोमिटर साढे चार किलोमिटर हिँड्नुपर्छ अरे अब के गर्नु त अब रर गरिसकेपछि हिँड्नै पऱ्यो हो अलिकति हाम्रो ढिलो भएछ सिजन डाउन भइसकेछ हामीले खास गरी चाहिँ त्यो यो झोला नबोक्नु होइन अब बोक्नु मन छ भनेर अन्त चाहिँ उयो गरेको थियो नि त सोचेको अन्त यहाँ बस्ने त बोक्नु पऱ्यो नि त यसमा ल तिमीहरू यहाँ नपुगी आयो भन्दैछस् अब आइपुग्यो यहाँबाट प्रजातिहरू यसरी पाउने ए होइन रहेछ नि हौ पाँच किलोमिटर रहेछ यी यहाँ चाहिँ
इन्ट्री गर्नुपर्ने रहेछ। अब सिनसान भयो, ए लट्ठी पनि राखिदिएको रहेछ नि, भरे लिएर यहीँ राखिदिनु हो ठक्कै। यहाँ एउटा त बोक्नै पर्छ नि, फेरि यहाँ त नियमै हो नि। तर एक प्रकारको शीतल भयो यहाँभित्र पस्दा त। छिटो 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 यसरी बोकेर हिँड्नुपर्छ। ट्रेनङ ट्रेनङ पो यहाँ त है, बाटो दामी छ अब। चिराइ जाऊ, प्रमिलालाई साह्रो पऱ्यो, चिराउ न। तिमीलाई अहिले त अब यहाँनिर खाना पुरा छ, भरे ओह्रा लगाउँदा त फिल्ली लिने भरे त घटाएर आउनु पऱ्यो नि, भोक भोक लाग्दैछ। यो चाहिँ अब एउटा मजा हो, खालि रोड टु रोड मात्रै होइन नि त, यसरी पनि हिँड्यो भने चाहिँ अब एउटा जिउलाई पनि एउटा गरम हुनु पऱ्यो नि, गरम चरा रहेछ। तर अलिक सफा गर्ने बेला भएको रहेछ, यो अलिक मजाले यत्रो पैसा उठाउँदो रहेछ, गोटाको कति परेको थियो 50 रुपियाँ, यो अलिक सफा गर्नु लाउनु नि त्यो पैसाले। टेरीको टेरनङ्गाको फिल हुँदो रहेछ नि, त्यो त सेरी दामी छ नि इँटाको है। सुरुवातमा यस्तो भेट्यो तपाईँहरूलाई, बाटो पुगेर मात्रै गर्नेछु, अहिले चाहिँ निकै साह्रो पर्ने रहेछ कि, यिनीहरूलाई भारी बोक्नु पनि सघाउनु पऱ्यो भनेर नि। 2 किलोमिटर काटिसकेर चाहिँ यहाँ अलिकति रेस्ट गर्ने जग्गा बस एकछिन। यहाँनिर बस्ने ठाउँ रहेछ ठक्कै, हतुवा हेर बोजूहरू, बोजू नातिनी हत्तु भइरहेछ, नानी हिँडेको हेर आमा, अब भने चाहिँ आइपुग्नु आँट्यो हामी, 1 किलोमिटर रहेछ हेटेरीको। खुसी भएको स्पिडो कुद्दैछ, 1 किलोमिटर देखेर त हेटेरीको। हामी चाहिँ कति 3 किलोमिटर त हिँड्यौँ, अब यस्तो छ है, नेटवर्क चाहिँ नपाउने रहेछ, पानीसँग भिजेर खाइदिउँ भने त छैन, खैले त अलिकति केले लेक लागेको सस्तो रहेछ हौ। खानाहरू त सब्जी चाहिँ सब्जी भएको थियो, यस्तो भयो त के भारी बोकेर 150 रुपियाँ प्लेट अरे हो। अब चाहिँ आइपुग्यो आइपुगेको जस्तो गनाउँदैछ, हेरौँ है त। ए फुलको नाममा चाहिँ फुलको नाममा यही हो अब सकिएको त, उता उता छ अझै उता छ, अलिकति अब चाहिँ अलिक आइपुग्यो जस्तो गनायो, वर्षेको यो अब एन्ट्री फाइनल डेस्टिनेसन हेरौँ है त। अहिले सबै गएछ नि फुल त, हेट के छ खै, ए यस्तो रहेछ पोखरी, त्यहाँ अलिकति फुल रहेछ, ए
चाहिँ रहेछ फुलहरू। अब चाहिँ हामी आइपुगेको छौँ कि खाजा खानुको लागि, अब रेडी वर्षेको आज यहाँनिर एकदमै राम्रो तरिकाले आज हाम्रो खुवाइ हुँदैछ खाना। अब हेर्नुहोस् है, धेरै दिनदेखिको प्रभु आज हामीलाई यो आउने जग्गामा प्रभु जुन वर्षे भन्ने जग्गामा तपाईँले हाम्रो सपनालाई पुरा गर्नुभएको लागि एकदमै धन्यवाद दिनुहोस् प्रभु। जति पनि हामीले घरबाट खानेकुरोहरू बनाएर ल्याएको छौँ आज प्रभु, साँच्चै हामीले यसलाई लिन लागिरहेको छौँ, खान लागिरहेको छ, सेवन गर्न लागिरहेको छौँ। अनि प्रभु यसबाट खाएर पनि तपाईँको महिमा हुन सकेको प्रभुको साथ पक्का लगेर, अनि प्रभु सम्पूर्ण प्रभु आज हामीले यहाँनिर जति पनि बसेर हामी प्रार्थना गरेको छौँ तपाईँको नाममा, साँच्चै हामीले सबै प्रभु आशिषित गर्नु सक्छ। धन्यवाद प्रभु, थ्याङ्क यू। यस्तो खानु भन्दा त यतै राम्रो हो, टेन्डोङमा बेसी छैन गुरा छ, रुममा टेन्डोङ हिँड्नु मात्रै होला नि, गुम्पाहरू छ हौ त्यहाँबाट आइदिन्छु हौ गाउँबाट। गुरा छैन कि बेसी, जाना छ कि मन्दिर छ त्यहाँबाट चाहिँ रामनवमीमा चाहिँ पूजा गर्नुपर्छ। गल्यो थाक्यो भन्छ भने त भनेन, घरिघरि के के खुवाउँदै होइन त्यो झुस लागेको
के This one? Tea, lemon tea. Deep tea. Coconut oil. This one, 3 extra mine. This one, happy. Flash. Finally, pop. Wow. आम्मामा बल्ल पर्खिँदा आइपुग्यो कम त साह्रो परेन यता आउनुपर्छ फेरि आउनुपर्छ फेरि आँप खाएर मार्नु साँप लु त मिठो छ त्यो गेटको त्यहाँनिर त्यो गेट जहाँ गेट थियो नि ए यो त इन्जेक्सन लगाएको रहेछ आइपुग्यो हामी पनि बल्ल बल्ल ओरदरमा 10 किलोमिटर हिँड्नु पर्दो रहेछ 10 किलोमिटर हिँड्दाखेरि चाहिँ अब कस्तो चाहिँ हालत हुने रहेछ त हामी कहिले नहिँड्नेलाई त है खुत्रुकै नै खुत्रुकै सबैले डन्डा बोकेर जानु तपाईँहरूले यसै गर्नु होला यहाँबाट चाहिँ रिटर्न हुन्छ ठक्कै छक्कै आइपुग्यो बल्ल ढुक्कै भयो हजुर हस् डन्डा छोड्नु पर्दैन के हुन्छ अब चाहिँ चिनेको मान्छे पनि भेट्यो अनि खुसी लाग्यो अब चाहिँ ढुके भयो घर आइपुगे भने जति भयो खोइ कताको भयो नि त अब यो त फर्स्ट सुरुवात मात्रै अब अर्को पालिमा आउनुपर्छ फेरि